Guys, welcome to new episode of Dorji Vlogs. One more new episode of Dorji Vlogs. I have vlogs and like daily vlogs just back to back आइरहेछ. And today is the first day after my engagement. So I'm as a husband role embarking from today, and my sweetie babe, she's embarking in the role of wifey from today. Right? It's a हिजोको सेटिङहरु यस्तो थियो. Yo, हिजो the special दिनको सेटिङहरु यस्तो थियो. We're going to change the setting into something, turning it into normal very soon. ससुरा र बुहारी बुहारी भएको फर्स्ट मर्निङ काम भन्दा चाहिँ जुठो भाँडा धुने हुँदैछ. तर मैले हेल्प चाहिँ गरेँ है भाइदेवी. बिहानदेखि मलाई काम मराउन सुरु गर्छ है कोही बेला. के अरे यो ले त बे यहाँबाट एउटा दिएँ म हातमा देखिँदै एउटाले त ओ यो धेरै भयो. के हो यो खायो भने चाहिँ खाली पेटमा फर्स्टमा 3 days खानुपर्छ है. लाइक मेन यसले चाहिँ इम्युन सिस्टम बढाउँछ क्या. कोरोना लाग्दैन. कोरोना लाउँछ त्यो. नाउ अब हिजोको हाम्रो त्यो के अरे इन्गेजमेन्टमा धेरै सरसफाइहरू गर्नुपर्ने छ नि त हिजोको कारणले गर्दाखेरि. सब छिमेकीहरू आउनु भएको छ यतातिर. हाम्रो एकजना आशा त्यो ब्लू ग्रिन चेक लाउनु भएको चाहिँ उहाँको घर चाहिँ उयो हो, ग्रिन रुफ ब्लू रुफ भएको माथिल्लो ब्लू रुफ र ब्राउन वाल भएको. अनि हाम्रो अर्को चाहिँ यतापट्टि त्यो अहिले ठुलो खरकोडा मान्छे हुनुहुन्छ त्यो चाहिँ हाम्रो मेरो घरभन्दा माथिपट्टिको आशा. सी इज माई मम. देयर इज वाइफी. गाइस यो जुन भात छ यो पनि भात हो होइन. हिजो हामीले पकाएको भात तर भयो चाहिँ के भन्दाखेरि एक्स्ट्रा भयो क्या. खान सकेन. अब नर्मली चाहिँ यसरी भात खान सकेन भने चाहिँ अब के गर्ने गाउँघरमा केही त गर्नु मिल्दैन. खाने मान्छेहरू पनि छैन छेउछेउमा. अब छिमेकीहरूलाई त बाँधिसक्यो. यो भातलाई चाहिँ हामीले मेरो आमाले त्यसरी केलाउँदै हुनुहुन्छ. केलाउने अनि त्यसरी यहाँ छ यसको यसलाई चाहिँ फप भन्छ है. मर्चा यस्तो फुटाउनुपर्छ. फुटाउनुपर्छ होइन. फुटाएर अनि यो चाहिँ यसमा मिक्स गर्ने हो. बल्ल फुटे हल्का मिक्स गर्ने. अनि यो मिक्स गरेको यो मिक्सचरलाई चाहिँ यहाँ यो जुन डोको छ यो डोकोमा भर्खर मैले यो घाँस काटेर ल्याएर आएको होइन. घाँस यसरी फिजाउने यस्तो गरेर सुताउने हो घाँसहरूलाई. यसरी त्यो जुन मिक्सचर बनाइन्छ त्यो मिक्सचरलाई यहाँ हाल्ने. बाहिरबाट यति धेरै पुरानो लुगाहरू छोड्ने कुनामा राख्ने. त्यसरी त्यो जुन तात्तिन्छ त्यो तात्ति पछाडि चाहिँ त्यो एउटा मिक्सचर रेडी हुन्छ कि 1 हप्ता पनि लाग्न सक्छ त्यो मिक्सचर रेडी हुनलाई. अनि त्यसलाई चाहिँ पछि गएर त्यहाँबाट रक्सी निकाल्न पनि मिल्छ. तर नर्मली चाहिँ त्यसलाई चाहिँ छ्याङ बनाउँछ. बलु बनाउँछ. बलु पनि खान मिल्छ है त. त्यो रक्सी कसरी निकाल्छ भनेर त मैले पहिले अर्को भ्लग बनाएको थिएँ. त्यो हेर्नु भएको होला. हेर्नु भएको छैन भने हेर्नुहोस्.
त्यो जुन मिक्सचर हाल्छ नि एउटा भाँडामा जुन मिक्सचर हाल्छ नि त्यो मिक्सचर चाहिँ त्यसरी रेडी हुन्छ है त रक्सी खानुपर्छ फर्स्ट थिङ द्याट ब्युटिसियन डज इज finds a good place to put on a mirror यहाँ त mirror थिएन नि mirror ठिक छ लो now you see यो दुइटै खाली भइसक्यो यस्तो गरेर सानो आगो पनि हालिन्छ है यो मेरो पो चिप्लो ए भुटसुट आउँछ भने भुटसुट नआओस् भनेर त्यो सानो आगोको डल्ला हाल्यो क्या गाइस अब टाउको धुन आँटेको हिजो तपाईँहरूले देखिहाल्नु भयो यहाँ सबैजनालाई होइन कति घिउ लगाइदिनु भएको थियो नि त त्यो भएर हिजो त एक दिन त राखिहाल्यो ब्लेसिङ हो अनि अहिले चाहिँ टाउको धोइदिउँ भनेर अहिले चाहिँ टाउको धोइसक्यो आज बिहान हामीलाई हेल्प गर्नलाई काकीहरू आउनुभयो मलाई चाहिँ राम्रो लाग्यो लाइक हुन्छ नि नयाँ मान्छे हिजो मात्र आएको उसको लागि चाहिँ नयाँ मान्छे तर आज पनि उहाँहरू आउनुभयो हिजो देखियो आज सँगसँगै धुने कामहरू पनि सफा गर्ने कामहरू पनि गर्न पाएँ नि त हल्का इन्टरेक्टिभ हुँदो रहेछ कि इन्ट्रेक्सन हुँदो रहेछ सो आई थिङ्क इट्स अ गुड वान सफा पनि भयो सँगसँगै नयाँ मान्छेलाई इन्ट्रेक्ट हुने मौका पनि पाएँ क्या प्याकेट पार्टी प्यालेसमा गएर भए त घरमा गयो सक्यो त्यत्रो तातो पानीले चिसो बनाइदिएछ त्यस्तो तातो थियो पानी चिसो बनाइदिएछ त्यस्तो Alright, feeling fresh, looking cool. Alright, the guys. हामी हिँड्न आँटेको ए त्यसले आस इधर पार देखो जू न जू सोल्दै चाहिँ बेप्चोङे जू मेरो त खस्न लाग्यो त अब यहाँ पनि फेरि ढिल्दो खाँदै आशाले बनाउनु भएको आशाको घरमा पूजा छ अब हेरौँ काठमाडौँको ढिल्दो र यहाँको ढिल्दो टेस्टमा के फरक छ कसो छ दामी छ है तर के फरक लाग्यो हेरमा ए यो चाहिँ मेरो नयाँ घर लाग्यो यस्तै हो मुन्सनमा बादल आउँछ एकछिनमा घाम लाग्छ पानी पर्छ गोड्थ्यो आएर चाहिँ म पेट भरे धेरै खायो होला नि कुकुर जस्तै छैन यो उयो त मैले भन्न लाग्यो कि कुकुर जस्तै छैन हामी माथितिर उक्लेको मेरो गाउँमा चाहिँ राम्रोसँग नेट चल्दैन उता डाँडासम्म नेट चलाउन जाउँ भनेर we're walking here buddy
गाइज अब चाहिँ हामी उसको दिदीहरूलाई भेट्न जान आँटेको है त थाहा त छ हामी भेट्छौँ भनेर तर पनि र उसले के त्यो त्यो यस्तो बिजो भइरहेछ हामी